मीडिया अर्थात पत्रकार मेरा दाजुभाई दिदीबहिनीहरुमा सर्वप्रथम सामाजिक एकता पार्टी को केन्द्रीय अध्यक्ष को हैसियतले यहाँहरुलाई म हार्दिक जय मसीहको अभिवादन भन्न चाहन्छु। वास्तवमा आज एउटा जुन खालको एउटा विषयमा हामी छलफल कुराकानी गरेर सहमतिमा पुगेका छौं, यो यसको निम्ति विशेष गरी वीरबहादुर तामाङ ज्यू अर्का उपाध्यक्ष हाम्रो ईश्वर श्रेष्ठ ज्यू अनि नारायण श्रेष्ठ लगायतका धेरै हाम्रा शुभचिन्तकहरूलाई म धन्यवाद दिदै यो सामाजिक एकता पार्टी एउटा लक्ष्य बोकेर स्थापना भएको थियो र भएको छ। यो देशमा रहेका सबै अल्पसंख्यकहरूको अधिकारलाई सुनिश्चित गर्ने, धार्मिक सांस्कृतिक राजनीतिक शैक्षिक सबै खालका अधिकारलाई स्थापित गर्ने, कार्यकारी राष्ट्रपति संघीयता धर्मनिरपेक्षता पूर्ण समानुपातिक प्रणालीलाई एउटा पहरेदारको रूपमा भूमिका निर्वाह गर्ने र नेपाली क्रिश्चियन समुदाय लगायतका अल्पसंख्यकहरूको अधिकारको लागि लड्ने जुन खालको एउटा अठोटको साथ यो सामाजिक एकता पार्टी स्थापना भयो र यो पार्टी स्थापना हुँदै अर्थात् जन्मिँदै यो चाहिँ बाल्यकालको अनुभव गर्न पाएन, यो जुङ्गे मुठे भएर जन्मियो र सिधै फुलेको कपाल बोकेर डुल्न पर्यो। यो परिस्थितिमा हामीले थुप्रै खालका कुराहरू बाल्यपनको अनुभव होइन यो वृद्धपनको अनुभवहरू हामीले गर्न बाध्य भयौँ। हामी एउटा फिल्डबाट काम गर्दै आएको र अहिले राजनीतिक फिल्डमा आउँदाखेरि स्वाभाविक थियो हाम्रा स्वभाव हाम्रा चरित्र हाम्रा बुझाइ हाम्रा तरिकाहरू नमिल्न सक्थे र केही कुराहरू हाम्रो बिचमा एउटा असहमति भयो, तर यो असहमतिका कुराहरू कसैलाई पनि ले चाहेको थिएन। यो मैले हिजो बेलुका मात्रै पनि अलिकति यसो विचार गरेँ, बाहिर पुरा आगो बलेर घरै समाप्त हुन लागिसकेका छ, हामी भित्र चाहिँ के गर्दा रहेछौँ भन्दाखेरि तैँले दाल बढी खाइस्, तँलाई घिउ बढी हालिस्, म यता माझमा बस्न पर्ने हाम्रा कुराहरू बाहिर घरमा आगो लागिसकेका छ, हामी चाहिँ भित्र यस्तो कुरामा झगडा गरिबसिरहेका छौँ। अनि मलाई याद आयो एउटा काकाले भन्नुहुन्थ्यो, घिन्ती साइला घिन्ती माइला मादालुको घिन्ती रे, गरिबले श्रीमती कुर्चा रे खोर्सानीको निम्ति रे, क्या ठुलो कुरै चाहिँदैन अरे घरमा झगडा गर्नलाई, जो त्यो उसको दरिद्रताको बाध्यता थियो, खोर्सानीको नियम पनि झगडा गर्नुपर्ने। सामाजिक एकता पार्टी हामी धेरै ठुलो दर्शन धेरै ठुलो लक्ष्य र एउटा ठुलो अभियानमा हामी छौँ। केही कुराहरू हामी भित्र नमिलेका थिए, तर सबैलाई भन्न चाहन्छु म यो हामीभित्र कुरा नमिलेको देख्दाखेरि हाम्रा थुप्रै हाम्रा पछाडिका हाम्रा अग्रजहरू चिन्तित हुनुहुन्थ्यो, हाम्रा चाहिँ शुभचिन्तकहरू चिन्तित हुनुहुन्थ्यो, हामीमाथि भरोसा गर्ने चाहिँ हाम्रा धार्मिक समुदाय चिन्तित हुनुहुन्थ्यो, धर्मनिरपेक्षताका पक्षधरहरू चिन्तित थिए, मानवाधिकारका पक्षधरहरू चिन्तित थिए,
तर हामी सबै कुराहरूलाई विजय गरेर आज एउटा सहमतिमा पुगेका छौं। यो सहमति कसैको हार र कसैको जितको निम्ति होइन, सिङ्गो पार्टीले जितेको छ, पार्टीको लक्ष्य र दर्शनले जितेको छ। कुनै पनि कुरा यहाँनिर तपाईँको चाहिँ व्यक्ति हार जितको कुरा छैन, यहाँनिर केही स्वाभाविक रूपमा हामी बसेर छलफल गर्नु पर्थ्यो, बसेर सल्लाह गर्नु पर्थ्यो। म अहिले कसले गल्ती गर्यो, कसले ठिक गर्यो भन्न चाहन्न, म यति मात्रै भन्न चाहन्छु, कमी कमजोरी सबैको पक्षबाट भयो होला, यसको जिम्मेवार हामी सबैजना छौँ र थियौँ र हुनुपर्छ। आउने दिनमा हामी एउटा होसियारीका साथ अब यो देशलाई सम्पूर्ण न्यायका पक्षधरहरूको आवाजलाई बोकेर एउटा यो देशलाई नै लोकतन्त्र मात्रै होइन उन्नत लोकतन्त्र स्थापना गर्ने अभियानमा हाम्रो सिङ्गो पार्टी पङ्क्ति केन्द्रदेखिको तल्लो तहसम्मका सबै नेता कार्यकर्तालाई म आह्वान गर्न चाहन्छु। आउने दिनमा हामी कोही कसैले एकअर्कालाई आदर सम्मान र प्रेमका साथ पार्टीको विधान विधि पद्धतिलाई हामीले उच्च सम्मानका साथ हामी सबैजना मिलेर हामी लक्ष्यमा पुग्नेछौँ भन्ने म अठोट तपाईँहरूको बिचमा म दोहोऱ्याउन चाहन्छु। अब सबै देश विदेशका हाम्रा शुभचिन्तकहरूलाई एक ढिक्का भएर सामाजिक एकता पार्टीमा आबद्ध हुँदै आउने दिनमा आउने निर्वाचनमा तपाईँहरूको साथ सहयोग सहकार्य र प्रार्थनाको हामीलाई अपेक्षा छ र त्यो अपेक्षा तपाईँहरूले अवश्य गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु र सम्पूर्ण मेरा पत्रकार दाजुभाइहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। हामी थुप्रै कुराहरू यो बिचमा चर्चा भए, थुप्रै कुराहरू चाहिँ तपाईँको यहाँ हामीले हेर्दाखेरि यस्तो पनि हुन्छ त, यो पनि हो त भन्ने प्रश्न उठे। म आज यहाँ के भन्न चाहन्छु भन्दा गैँडाकोट ग्रेस चर्चको विषयमा जुन एउटा राष्ट्रव्यापी कुरा उठ्यो, यसमा कानुनको दृष्टिमा परमेश्वरको दृष्टिमा परमेश्वरले न्याय जसले गल्ती गरे भए नि गर्नु नै हुन्छ, तर यो विषय जोडेर मलाई एउटा बदनाम गराउन मात्रै खोजिएको थियो, कुनै पनि त्यस्तो वास्तविकता चाहिँ तपाईँको फरक थियो, उल्टो थियो। त्यहाँ रोजर लाएर भत्काइन आँटे चर्चलाई चाहिँ उल्टै लगानी गरेर त्यसलाई चाहिँ संरक्षण गर्ने हिसाबको मेरो भूमिका थियो। अहिले पनि त्यो भूमिकामा म दृढ भएँ र यसको लागि पनि वीरबहादुर तामाङज्यूले मध्यस्थता गर्नुभयो, उहाँले कुरा बुझ्नुभयो र केही मान्छेहरू जग्गा पास गर्ने दिनमासम्म मालपोतमा पुगेर चाहिँ भड्काउने, एउटा चाहिँ समाजलाई विभाजन गराउने, दूरी बढाइदिने, बदनाम गराउने खालका क्रियाकलापहरू गए, त्यसको लागि चाहिँ म खेद प्रकट गर्न चाहन्छु। यो कानुन सम्मत पनि छैन, बाइबल सम्मत पनि छैन, थिएन। यो दुइटै कुरा के थियो भन्दाखेरि एउटा सिविक अपराधमाथिको निशाना मलाई बदनाम गराउने मात्रै काम थियो। त्यसले गर्दा जसले प्रार्थना गरिदिनुभयो देश विदेशका सबै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु र जसले समन्वय गरिदिनुभयो, अलिकति हाम्रा क्रिश्चियन पत्रकार भनौँ, अब पत्रकारितामा चाहिँ क्रिश्चियन हिन्दू मुस्लिम बुद्धिस्ट हुँदैन, त्यो पत्रकार पत्रकारै हो। पत्रकारको चाहिँ राज्यले नेपालमा तोकिएको के हो भन्दा राज्यको चौथो अङ्गको रूपमा पत्रकारलाई चाहिँ स्वीकार राज्यले गरेको छ। अनि हाम्रो यहाँ नेपालमा चाहिँ के भयो भन्दाखेरि व्यक्ति पत्रकार हुनसक्छ, आस्था क्रिश्चियन हुनसक्छ, क्रिश्चियन पत्रकार भनेर जोडियो
त्यो पनि खेसको नाम कुनै पनि बहानाले प्रचार गर्दाखेरि राम्रै होला जस्तो लाग्यो म चुपै लागेर बसेको छु। अलिकति कुरा यहाँनिर के छ भन्दाखेरि ख्रिस्टको नाम जोडिसकेपछि पत्रकारिताको त पहिलो आफ्नै धर्म हुन्छ। फेरि मलाई अचम्म यो ताजुब भन्ने शब्द नि भनिदिइहालौँ तपाईँहरूलाई, ताजुब लागेर आयो हाम्रा क्रिस्चियन नाम जोडिएका पत्रकारहरूलाई चाहिँ ले चाहिँ रूपन्देहीमा प्रार्थना गरेर चाहिँ मान्छे बाँच्यो भनेर दुनियाँ राष्ट्रिय मिडिया कुर्लिँदाखेरि कसैले पनि बोल्नु भएन। उहाँ मान्छे गोदावरी कुन ठाउँमा चाहिँ हाम्रो विश्वासीलाई लगेर चाहिँ हिलो छ्यापेर तमासा गर्दा कोही पत्रकार बोल्नु भएन। हेर्नुहोस् है, सिमीको आत्रालाई विधानसम्म थियो कि थिएन अथवा कहाँ निर्वाचन आयोगले तपाईँको चाहिँ यो गर्न मिल्थ्यो कि मिल्दैन थियो त्यसको रिजल्ट के थियो त्यो पछि आउने कुरा थियो। यही लौ सिमीको आत्रालाई निलम्बन भनेर एक सेकेन्डमा 13,000 मान्छेले हेरेछन्। हेर्नुहोस् है, हाम्रो मान्छेको ध्यान चाहिँ हाम्रै मान्छेलाई नङ्ग्याउन चाहिँ बढी तपाईँको चाहिँ चनाखो भएर लाग्नु भयो। हाम्रो दायित्व के थियो त, यहाँ यति नै क्रिस्चियन पत्रकार गएर त्यो गोदावरीमा त्यो टुपी ठाडो पारेर हामी माथि यो एउटा चाहिँ अन्याय गर्नेलाई चाहिँ खबरदार, यो मानव अधिकारको विरुद्ध छ, यो खबरदार, यो चाहिँ संविधानको विरुद्ध छ, देशो गर्न पाइँदैन, यो देश सबैको छ भनेर चाहिँ यहाँ भएका तपाईँहरूले बोलिदिएको भए के हुन्थ्यो? यो अलिक खराब भयो कि, माफ गर्नुहोस्, यो सत्य कुरा मैले भन्नै पर्छ तपाईँहरूलाई। प्रार्थना गरेर मलाई न्यू 24 राति फोन गरेर चाहिँ यहाँ 81 लाएर के भन्यो, न्यू 24 चाहिँ तपाईँहरू चाहिँ यो धर्म चाहिँ के अरे प्रार्थना गरेर मान्छे जुरुको उठेर हिँड्ने बाँच्ने कुरा यो चाहिँ अन्धविश्वास हामीले मानिदिनु पर्ने कि के हो भन्नुभयो। मैले उहाँलाई जवाब दिएँ, तपाईँहरू सुन्नु होला युट्युब न्यू 24 च्यानलबाट सुन्नु होला, यो हाम्रो धार्मिक शास्त्रको हाम्रो विश्वास हो। बाइबलले मरेकाहरू चाहिँ उठ्ने छन्, अन्धहरूले आँखा देख्ने छन्, लङ्गडाहरू हिँड्ने छन् भनेको छ, हामी त्यसमा विश्वास गर्छौँ भन्दाखेरि तपाईँले चाहिँ मलाई के भने, अन्धविश्वासलाई तपाईँ अझ श्रेय दिनुहुन्छ। मैले जवाफमा के भनेको छु, नाङ्गै हिँड्दाखेरि चाहिँ हामीले त्यो अन्धविश्वास पत्याइदिएर पर्व हो भन्नुपर्ने रे, गाईको पुछार समातेर चाहिँ स्वर्ग पुगिन्छ भन्दा चाहिँ हामीले पत्याइदिनु पर्ने रे, अनि स्वर्ग र पृथ्वीको मालिक जो पवित्र बाइबल धर्मशास्त्रले भनेको कुरा चाहिँ हामीले अन्धविश्वास हुन्छ भनेको। मैले त्यो न्यू 24 के रिजल्ट हुनुहुँदो रहेछ, मैले उहाँले पछेर चाहिँ यो धार्मिक समुदायमाथिको हस्तक्षेप होइन भनेर स्वीकार गर्नुभएको छ उहाँले। आज तपाईँहरूले यो कुरो बोल्नु पर्यो, मेरो पत्रकार मित्रहरूलाई व्यक्तिगत भनौँला भन् ठान्दै थिएँ म, यो अलिकति मन थामिएन आज मेरो। सिबी गोहतराज यो देशको नेपाली क्रिस्चियन समुदायको सधैँ मलाई महासङ्घको अध्यक्ष स्वामीजीको अध्यक्ष मात्रै होइन मेरो शरीरमा रगत छौन्जेल नेपाली क्रिस्चियन समुदायको स्वयंमा र अधिकारको लागि म लड्छु। मलाई कुनै पनि पदमा नराखे पनि मेरो तपाईँहरूलाई चाहिँ रात मलाई बदनाम गराएर के पाउनुहुन्छ तपाईँहरूले। म त तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरू सबैले नेपाली क्रिस्चियनमाथि भएको अन्यायको विरुद्धमा तपाईँहरू लड्नुहोस् न। अल्पसङ्ख्यकको पक्षमा सिबी गहतराज चाहिँ घाँटी सुकाएर कराउँदै हिँडेको छ, त्यो सिबी गहतराजलाई सपोर्ट गर्नुहोस् न, सामाजिक एकता पार्टीलाई सपोर्ट गर्नुहोस् न, अनि पत्रकार मात्रै होइन तपाईँ क्रिस्चियन पत्रकार भनेर थाहा हुन्छ तपाईँलाई। त्यसले गर्दाखेरि मैले थुप्रै कुराहरू युट्युबतिर हेरेको छु, मलाई गजब लागेको छ, खुसी पनि लागेको छ। बिचरा नामै काट्दा पनि गाली नै गर्दा पनि बिचरा सिमी गहतराजलाई गर्दा अलिक मजा आउँदो रहेछ क्या उहाँहरूलाई भन्दा अलिक आनन्द लाग्यो होला। म त फेरि पनि के भन्छु भन्दाखेरि मसँग सम्बन्धित मैले कुनै पनि
कानुनको दृष्टिमा मैले तपाईको चाहिँ गलत गरेको प्रमाण छ भने देखि कानुन अड्डा छ अदालत छ पुलिस छ त्यहाँ जानुस् म फेस गर्न तयार छु युट्युबमा बोलेर बदनाम गर्ने पत्रकारितामा बदनाम गर्ने हैन प्रमाण छ भने देखि आउनुस् न बिरामीले हस्पिटल बसेर आया के रे बाटा उफ्रेर बस्छ त कुदा कुद एम्बुलेन्सले हस्पिटल जान्छ नि त कुनै गल्ती छ भने जानुस् न पुलिस प्रशासनका त्यसका फेस गर्नको लागि म तयार छु युट्युबमा सुनेका जति जतिजनाले अहिले सुनेर बस्नु भएको छ नि नेपालमा रहेका पौने तिन करोड मान्छेहरू चाहिँ एक एक गरिकन म फेस गर्न तयार छु आउनुहोस् न नियम विधि छ कानुन छ शासन छ फेस गरौँ न आउनुहोस् होइन भनेदेखि किन बिचरा युट्युबमा चाहिँ युट्युबमा म त सुहाएर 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 बसेका छु धेरैले भनेका छन् धेरैले चाहिँ युट्युबमा यस्तो आउँदैछ अर्को श्रृङ्खला आउँदैछ ए बाबै यो श्रृङ्खला यो आकाशबाट चट्याङ पर्याहदरी बजेर आउने त होइन होला त यही धरतीमै त भएको श्रृङ्खला आउने होला त्यसले गर्दाखेरि यो अलिकति मैले यो मैले यहाँ उभिएको बेलामा भन्नै पर्ने थियो र म तपाईँहरू सबैलाई भन्न चाहन्छु कि गैँडाकोटको विषयमा मलाई बदनाम गराउने भन्दा केही पनि सिवाय होइन एक नम्बर कुरो दोस्रो नम्बर कुरो यो सामाजिक एकता पार्टीमा जुन खालको एउटा तपाईँको चाहिँ हाम्रो नमिलेको जस्तो देखियो तर केही मान्छेहरू धर्मनिरपेक्षता विरोधी न्यायका चाहिँ नेपाली क्रिश्चियनको अधिकार सुनिश्चित भएको देख्न नचाहनेहरूले हामी बिचमा तपाईँको चाहिँ एउटा खेल खेल्ने सोडा हाल्ने हामीलाई तपाईँको चाहिँ उक्साउने कामहरू जुन गरे आजको जित चाहिँ सामाजिक एकता पार्टीको जित भएको छ र न्यायका पक्षधरको जित भएको छ फुटाउन चाहने विभाजन गर्न चाहनेको चाहिँ हार भएको छ आज त्यसले गर्दाखेरि म सबैलाई अनुरोध गर्न चाहन्छु हामीमा केही छैन आखिरी यो देशलाई हामी एउटा असल नेपाली क्रिश्चियन नागरिक भएको हैसियतले यो देशलाई नै केही गरौँ भनेर हामी लागेको हो हामीलाई केही लिनु केही दिनु छैन सत्ताको भागबण्ड गरेर चाहिँ यति करोड यति अरब यति यति तेरो भागमा भन्नुपर्ने छैन हामीलाई त्यसले गर्दाखेरि म सबै पत्रकार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु मेरो बोली कडै छ कडा भएको कारणले नै मलाई सबैले म चाकडी गर्न जान्दिनँ होइन चाकडी गर्न नजानेकै परिणामहरू भोग्दैछु अहिले म पनि यहाँ यो अहिले पछिल्लो चरणको परिणामहरू चाहिँ हजुर जिउ बाजे हाम्रो त क्रिश्चियन पत्रकार औधी तपाईँहरू जस्तो यो राष्ट्रमा कोही छैन सेवक भन्यो भने तपाईँहरूले मलाई राम्रै गर्नुहुन्थ्यो होला म त यसरी सिधै भनिदिन्छु अनि त्यहाँबाट सिधै भनेपछि ए यो सिबीको नाउँ जोडिया ठाउँ काहीँ पायो भने